नमस्ते भाइ बहिनीहरू, कस्तो सन्चै हुनुहुन्छ? आज हामी कक्षा 7 को 13औं पाठ रेखा र कोणहरूको बारेमा पढ्न गइरहेका छौं। भाइ बहिनीहरूले यो भन्दा तल्लो क्लासमा 6 मा पनि यसको बारेमा त पढ्नु नै भएको छ, तर पनि त्यहाँ पढेको कुरालाई एकचोटि म समराइज गर्न सारांश थोरै भनिदिन खोजे। रेखा भनेको के हो त? रेखा भनेको हामीले 6 मा पढ्दाखेरि कुनै रेखाको निश्चित भाग टुक्रालाई रेखाखण्ड भनिन्छ। यसको निश्चित नाप हुन्छ। चित्रमा तपाईं देख्न सक्नुहुन्छ AB एउटा रेखाखण्ड हो, जुन हजुरहरूले 6 क्लासमा राम्रोसँग पढिसक्नु भएको छ र 6 भन्दा तल्ला क्लासमा पनि तपाईहरुले पढ्नु भएको छ कोणहरूको बारेमा, हैन? एंगल भनेको के हो? तर पनि एंगल भनेको एकचोटि हामी त्यसको परिभाषा बुझौं के हो त? कुनै दुई सरल रेखाखण्डहरू, यहाँ पनि मैले एंगल बनाए यसरी हातलाई, एउटा सिधा रेखा हेर्नुस् त, यसलाई मैले माने यो एउटा सिधा रेखा हो र अर्को सिधा रेखा, यो स्केल पनि सिधा रेखा नै हो। दुईटैलाई जब म यो मिलन बिन्दु यसकोमा हातलाई माने, तब त्यो दुईटा सिधा रेखाहरूको बीचमा हेर्नुस् त एउटा कुना बन्यो। यो कुनालाई हामी के भन्छौं त? कोण भन्छौं। यसरी दुई सरल रेखाखण्डहरू एउटा बिन्दुमा मिल्दा बन्न जाने कुनालाई कोण भनिन्छ। जस्तै तपाईले त्यो चित्रमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ कोण बनेको छ र मेरो हातमा पनि दुईटा सिधा रेखाहरूलाई मिलाउँदा कोण बनेको तपाईहरुले प्रष्ट देख्न सक्नुहुन्छ। र अर्को तपाईहरुले प्र्याक्टिकल गर्दा हातलाई पनि हामीले दुईटा हातलाई यसरी जोड्दाखेरि यहाँ कुना जुन बन्न गयो त्यो पनि कोण हो। अब यो भन्दा अगाडि क्लासमा तपाईहरुले पढिसकेको कुरालाई एकचोटि म छोटकरीमा भन्न खोजे। नापको आधारमा कोणहरू तपाईहरुले पढिसक्नु भएको छ, तर एकचोटि त्यसलाई फेरि रिमाइन्ड गरौँ। न्यून कोण भनेको के हो, हैन? न्यून कोण भनेको तपाईले तल्लो क्लासमा पढिसक्नु भएको छ। यो एउटा 90 डिग्रीको कोण हो। 90 डिग्रीको कोणलाई हामी समकोण भन्छौं, तर 90 डिग्री भन्दा साना जति कोणहरू छन्, 15 डिग्री, 20 डिग्री, 25 डिग्री, 30 डिग्री जति कोणहरू छन्, ती सबै कोणलाई हामी के भन्छौं त? न्यून कोण भन्छौं। तर ठ्याक्कै जब यो 90 डिग्रीको हुन्छ, 90 डिग्रीको भएको कोणलाई हामी के भन्छौं त? यसलाई अहिले हामी चित्रमा पनि हेर्छौं, ठ्याक्कै 90 डिग्री हुन्छ। 90 डिग्रीको सिम्बल यो हो। यदि 90 डिग्री भन्दा सानो छ भने त्यसलाई हामी न्यून कोण भन्छौं र 90 डिग्रीको भएको अवस्थालाई हामी के भन्छौं त? समकोण भन्छौं। समकोण त्यसपछि अधिक कोण हेरौँ है त। समकोण भनेको हामी बुझिसकेपछि अधिक कोण भनेको के हो त भन्दाखेरि यो 90 डिग्रीको कोण भन्दा ठुलो, हेरौँ है, यो 90 डिग्रीको कोण थियो, तर 90 डिग्री भन्दा ठुलो है, 90 डिग्री भन्दा ठुलो तर 180 भन्दा सानो भएको अवस्थामा हामी के भन्छौं? त्यसलाई त अधिक कोण भन्छौं। अनि अधिक कोण भन्दा सिधा कोण, जब ठ्याक्कै हेरौँ है, सिरियली हामी बुझ्न सक्छौं। न्यून कोण भनेको 90 डिग्री भन्दा सानो छ भने त्यसलाई हामी न्यून कोण भन्छौं। ठ्याक्कै जब 90 डिग्रीको हुन्छ भने त्यसलाई हामी समकोण भन्छौं। समकोणको यस्तो सिम्बल हुन्छ, तपाईहरुलाई थाहा छ, जसको नाप कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ र यसमा 15 डिग्री, 1 डिग्री, 2 डिग्री देखि लिएर 89 डिग्री सम्मको कोणलाई हामी के भन्छौं त? न्यून कोण भन्छौं। जब ठ्याक्कै 90 डिग्री हुन्छ त्यसलाई हामी के भन्छौं त? समकोण भन्छौं। जब 90 डिग्री भन्दा ठुलो तर 180 डिग्री भन्दा सानो हुन्छ, 90 डिग्री भन्दा ठुलो र 180 भन्दा सानो जति कोणहरू हुन्छन्, ती सब कोणहरूलाई हामी के भन्छौं? अधिक कोण अथवा अब्ट्युज एंगल भन्छौं। तर जब त्यो अधिक कोण बढ्दा बढ्दै पुरा सिधा हुन्छ, त्यो अवस्थामा त्यो कोणको मान यसपछि यसरी त्यो कोणको मान के हुन जान्छ त? 180 डिग्री हुन जान्छ र 180 डिग्रीको कोणलाई हामी के भन्छौं त? सिधा कोण भन्छौं। अब
यसैमा चाहिँ विचार गरौँ। अब 180 भन्दा बढी भयो भने के हुन्छ? 180 डिग्रीमा त यो पुरा सिधा भयो, तर 180 भन्दा पनि बढ्न गयो भने के हुन्छ त? एकचोटि हेरौँ है, एकचोटि अहिले चित्रमा त हामी हेर्छौँ नै। यदि यो यहाँसम्म बढ्दाखेरि यो 180 डिग्री थियो, यो कोणलाई झन् मैले बढाएपछि यस्तो कोण बन्यो। यस्तो कोण जब बन्छ त्यो कोणलाई हामी के भन्छौँ रे? बृहत कोण, रिफ्लेक्स एङ्गल है। अब एक कोण जुन बन्यो त्यो चाहिँ के हो त? रिफ्लेक्स एङ्गल, जुन योभन्दा अगाडिको क्लासमा हामीले पढिसकेका छौँ हैन। यिनीहरूको परिभाषा पढिसकेको हुनाले त्यति परिभाषा मैले बुझाउन खोजिनँ, तर तपाईँहरूलाई यो थाहा भएको हुनाले अब यी कोणहरूको बारेमा यसमा अलिकति हामीलाई जानकारी नभएर हामी यसमा हुने समस्याहरू समाधान गर्न नसक्ने भएको हुनाले पहिले यसको बारेमा हामी थोरै बुझ्यौँ। अब एकचोटि यो चित्रमा तपाईँ देख्न सक्नुहुन्छ 90 ठ्याक्कै नपुगुन्जेलसम्म यो चाहिँ न्यून कोण हो। ग्रेटर देन 90 भयो भने के हुन्छ? 90 भन्दा ठुलो हुने बित्तिकै के भयो त? त्यो एकचोटि यो चित्रमा विचार गरौँ। 90 भन्दा सानो भयो भने न्यून कोण, जब 90 भन्दा ठुलो हुन्छ तब के हुन जान्छ? हेरौँ, 90 भन्दा ठुलो हुने बित्तिकै एकचोटि राम्रोसँग अहिले लेस देन 90 छ, अब अब्ट्युज एङ्गल भयो भनेपछि 90 भन्दा ठुलो भएको अवस्था 120 डिग्री, 130 डिग्री, 150 डिग्री, 135 डिग्री जति छन् ती सबै के हुन् त? अब्ट्युज एङ्गल हो। अब अब्ट्युज एङ्गल हामी बुझिसकेपछि अब एकचोटि सिधा कोण र एकचोटि रिफ्लेक्स एङ्गलको बारेमा हेरौँ त है त। एक्युट एङ्गल, राइट एङ्गल, कम्प्लिमेन्ट्री एङ्गल, अब्ट्युज एङ्गल, एडजसेन्ट एङ्गल, स्ट्रेट एङ्गल, सप्लिमेन्ट्री एङ्गल, रिफ्लेक्स एङ्गल। अब चाँदको प्रयोग गरेर कोण बनाउने 6 क्लासमा तपाईँहरूले कम्पासको प्रयोग गरेर पनि कोण बनाउन सिकिसक्नु भएको छ। त्यही पनि एकचोटि अब चाँदको प्रयोग गरेर जब हामी यो कोण बनाउँछौँ त्यो 5 क्लाससम्म हामी गरेका थियौँ। 6 क्लासमा कम्पासको प्रयोग गरेर कोण बनायो, तर चाँदको प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने त्यो बुझ्नलाई एउटा कोण चाहिँ हामी बनाऊँ। 50 डिग्रीको कोण चाँदको प्रयोग गरेर बनाउँदाखेरि कस्तो हुन्छ त? अब भाइ बहिनीहरू हामीले यो गरिसकेका छौँ, तर पनि एकचोटि यो किन बुझ्नु पर्यो त भन्दाखेरि चाँदको प्रयोग कसरी गर्ने त? चाँदको प्रयोग गर्दाखेरि हामी कसरी त्यसको यो चाँदको प्रयोग जबसम्म हामीले आउँदैन तबसम्म हामी यो रेखा र कोण सम्बन्धी राम्ररी बुझ्न सक्दैनौँ। त्यसकारण पहिले चाँदको प्रयोग गरेर एउटा 50 डिग्रीको पहिले कोण बनाएर हेरौँ है। यसरी चाँदको जब हामी प्रयोग गरी यहाँ हेरौँ त यसको यो के भयो त? अहिले मैले भर्खर भनेको थिएँ हैन। अब यो बिन्दुमा राखेर, तर यसलाई राख्न चाहिँ हामी एकदमै सिक्नुपर्छ, किनकि कोण नाप्नको लागि पनि र कोण बनाउनको लागि पनि यदि हामीले यो प्रोट्र्याक्टरलाई चाँदलाई राख्न जानेनौँ भने हाम्रो सोलुसन राम्रोसँग हुन सक्दैन। त्यसकारण यो कसरी मिलाउने त भन्दाखेरि यसको जुन यो सिधा रेखा छ यसको कोणको पनि जुन हामीले एङ्गल बनाउन खोजेछौँ त्यो एङ्गलको जुन आधारभुजा छ त्यो आधारभुजा यससँग चाहिँ सिधा हुनुपर्छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ एकदमै सिधा हामीले देखिरहेछौँ भेटेको छ। अब यसरी अहिले हामीले बनाउन खोजेको कति डिग्री हो? 0, 10, 20, 30, 40, 50। ल यो 50 डिग्रीमा मैले के गरेँ त यहाँ है पोइन्ट दिएँ। अब जुन पोइन्ट दिएँ त्यो र यो बिन्दुलाई जब हामी जोड्छौँ, जोड्दाखेरि हाम्रो यो कति डिग्रीको एङ्गल तयार हुन्छ? ल हेरौँ है त, यसलाई यसरी जोड्दाखेरि यो कति डिग्रीको कोण बन्यो त? 50 डिग्रीको। यसमा हामीले के बुझ्नु पर्यो भने 50 डिग्रीको बनायो। अब यसलाई आधा गर्ने हामीले योभन्दा अगाडि पढिसकेका छौँ। कम्पासको प्रयोगद्वारा 15 डिग्रीको कोण बनाउनु होस् भनेर हामीले अहिले बुझ्नुभन्दा पनि योभन्दा अगाडि हामीले के पढेका छौँ त भन्दाखेरि कोणहरूलाई आधा कसरी गर्ने, कोणहरूको अर्धक कसरी तान्ने। अब यसैमा एउटा मैले तपाईँलाई सिकाउन खोजेँ कोणहरूको अर्धक कसरी तान्ने। त्यसपछि यसको समस्यामा हामी जाउँ है त। यसको आधा 50 डिग्रीको कोण त मैले ताने, 50 डिग्रीको कोण तानिसकेपछि यसलाई कसरी आधा गर्ने त? आधा गर्दाखेरि तपाईँलाई थाहा छ यसको जुन अब यसलाई
तपाईलाई मन लागे जतिको यो चाहिँ अर्धव्यास लिएर यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, यसरी आर्क काट्न सक्नुहुन्छ, चाप काट्न सक्नुहुन्छ। अब यसरी जब काटिसक्छौँ हामी, त्यसपछि के गर्ने, यहाँबाट है कुनै अर्धव्यास लिएर यसरी र यसरी काट्दाखेरि जुन बिन्दुमा भेट्यो त्यो बिन्दुलाई यदि हामी जोड्यो भने, जोड्दाखेरि यसलाई हेरौँ, यो जुन छ अघि यो एङ्गल एबिसी कोण थियो, एबिसी कोणलाई अहिले चाहिँ भनौँ न बिओले के गरेको छ, आधा गरेको छ। आधा गर्ने यो बिओ रेखाको जुन यतापट्टिको भाग हुन्छ त्यो 25 डिग्री हुन्छ र यो पनि कति डिग्री हुन्छ, 25 डिग्री हुन्छ। यो हामी तल्लो क्लासमा पढिसकेछौँ, त्यसकारण यसमा हामीले धेरै चाहिँ बुझ्नु जरुरी छैन, तर यति बुझिसकेपछि यसपछिका समस्याहरूलाई हामी इजिली समाधान गर्न सक्छौँ। ल हेरौँ, अब चाहिँ हामीले बुझ्नुपर्ने यो 7 क्लासमा मुख्य कुरो के हो भने कम्पासको प्रयोगद्वारा कोणहरूको रचना, जुन तपाईले 6 क्लासमा पढिसक्नु भएको छ। अब पहिले चाहिँ हामी एउटा प्रश्न हेरौँ, यहाँ हेरौँ त, कम्पासको प्रयोगद्वारा 15 डिग्रीको कोण बनाउनुहोस्। त्यसको तरिकाको लागि सबभन्दा पहिले हामी के गरौँ त, हेरौँ है, एउटा रेखाखण्ड ओपी लिऊ है, एउटा रेखाखण्ड ओपी। अब ओपी लिइसकेपछि दुईटा रेखाखण्डहरू मिलेर जो कुना बनाउँछ त्यसलाई हामी के भन्छौँ रे, भर्टेक्स भन्छौँ। अब मलाई कति डिग्रीको प्रयोग कोण बनाउनु छ, 15 डिग्रीको। एउटा रेखाखण्ड मैले ओपी लिए, ओपी लिइसकेपछि ओपी तानौँ, त्यसपछि बिन्दु ओमा कम्पासको सियो राखी, ल हेरौँ है, ध्यान दिएर हेर्नुहोस्, तपाईहरुलाई फेरि यस्तै यस्तै कोणहरू बनाउनु पर्ने हुन्छ। ओमा कम्पासको मैले सियो राखेँ र सियो राखिसकेपछि ओए अर्धव्यास बराबरको चाप लिई चाप खिचौँ। ल हेरौँ है, यसलाई तर यो यसरी लिने कि यो चाहिँ कम बढी नहोस्, ठ्याक्कै एउटै यो फिक्स गरेर सकभर कसिएर, तर कुनै बेलामा चाहिँ हामीले कम बढी गर्नुपर्ने अवस्था नै आउँछ, त्यो बेलामा चाहिँ गर्न सकिन्छ, तर अरू बेलामा चाहिँ यो कम बढी हुनु भएन, सकभर एउटै हुँदा राम्रो। म एउटा चाहिँ अर्धव्यास लिइसकेँ। अब बिन्दु एबाट के गरौँ, त्यो बिन्दुलाई अब यहाँ के गरौँ, यो बिन्दुको नाम ए दिए। अब जतिको अघिले हामीले अर्धव्यास लिएका थियौँ, हेरौँ है, त्यति अर्धव्यास लिएर नै अब यसलाई एकचोटि काटौँ। अब काटो र काटिएको बिन्दुको नाम के दिउ त, क्यू दिउ। यसको नाम मैले क्यू दिएँ। अब क्यू दिइसकेपछि क्यूमा कति डिग्रीको कोण बन्यो तपाईहरुले 6 क्लासमा सिकिसक्नु भएको छ। ल एकचोटि तपाईहरुको पालो है, क्यूमा कति डिग्रीको कोण बन्यो होला, ल एकचोटि भन्नुस् त, क्यूमा कति डिग्रीको कोण बनेको होला त, 1 2 3, ल भन्नुस् त। हो, स्याबास, तपाईले बनाउनु भन्नुभएको एकदमै सही छ, 60 डिग्रीको कोण बन्छ। अब 60 डिग्रीको कोण एकचोटि काटेपछि 60 डिग्रीको कोण बन्छ। अब के गरौँ, हामीले बनाउनु पर्ने कति डिग्री छ त, 15 डिग्री। अब ल हेरौँ, बिन्दु ए र क्यू दुईटैबाट कुनै अब अहिले चाहिँ यो चाहिँ अर्धव्यास घटी बढी भयो, केही फरक पर्दैन, तर सकभर एउटा राख्दा तपाईलाई चाहिँ फेरि ल हेरौँ, यसरी ए र क्यूबाट कुनै अर्धव्यास सेमै हुनुपर्छ अघिको जस्तो भन्ने छैन। एउटै बिन्दुमा काट्ने गरी मैले एउटै बिन्दुमा काट्ने गरी तिनीहरूलाई ए र क्यू दुईटै बिन्दुबाट काट्दाखेरि त्यो बिन्दुको नाम मैले के दिए त, यम दिए। अब यम दिइसकेपछि ल हेर्नुस् है, अब के गरौँ, ए र क्यूमा बी चिन्ह दिउँ। यो आर्क जुन छ त्यसमा यो स्केललाई यसरी सिधा राखेर यसमा चाहिँ यो जुन हामीले भर्टेक्स अघि राखेको छ त्यो भर्टेक्समा र अहिले नयाँ बिन्दु जुन यम हामी पत्ता लगायो त्यो दुईटैको गरेर हामी चाहिँ यहाँ यसको नाम अब के दिउँ त, बी चिन्ह दिउँ। अब हेरौँ है, हामीले बनाउन खोजेको कति डिग्रीको कोण हो त, 15 डिग्रीको, तर हामीले गर्यौं के, तपाईहरुले नै भन्नुभयो कि एकचोटि काटेपछि 60 डिग्री बन्छ, त ए त 0 डिग्री हो हैन। अब 0 डिग्री र 60 डिग्रीको
0 डिग्री र 60 डिग्रीको मध्यमान कति हुन्छ त भन्दाखेरि 0 + 60/2 भनेपछि 60/2 भनेको कति डिग्री रे 30 डिग्री। अहिले जुन हामीले भर्टेक्स हैन भर्टेक्स O र M लाई हामीले जब जोड्यो यो M हो है यो बिन्दु M हो यो O M लाई जोडेर हामीले के गरेका छौं यो B पोइन्ट पत्ता लगाएको छौं जहाँ 30 डिग्री को कोण बनेको छ। अब म के गर्छु यो 30 डिग्री र 0 डिग्री बाट जब काट्छु त A भनेको कति पोइन्ट हो रे A भनेको 0 डिग्री B भनेको अब 30 डिग्री 0 र 30 को मध्यमान कति हुन्छ हेरौ है तपाईहरुलाई थाहा छ 0 र 30 को मध्यमान कति डिग्री रे 15 डिग्री। अब म त्यही निकाल्न खोजेको अब A पोइन्ट बाट र B पोइन्ट बाट ल हेरौ त A र B बाट कुनै नापको अर्धव्यास लिएर एउटै बिन्दुमा काट्ने गरी हेरौ त काट्ने गरी हेर्दाखेरि के एकचोटी यसैबाट यसरी यसैबाट यसरी र यसरी काटौं जुन बिन्दुमा काटियो त्यो बिन्दुको नाम के दिउ त त्यो बिन्दुको नाम N राखौं। अब के गरौं स्केल लिएर भर्टेक्स O र N लाई के गरौं त अब जोड दिउ जोड्दाखेरि यहाँ जुन कोण बन्छ त्यो कोण कति डिग्री को बन्यो त यो 15 डिग्री को कोण बन्यो। अब तपाईहरुलाई यसमा के बुझ्न सक्नुहुन्छ भने 15 डिग्री को कोण बनाउनलाई हामीले पहिले 60 डिग्री को कोण बनायो 60 डिग्री पछि फेरि 30 डिग्री को बनायो र 30 डिग्री पछि मात्रै हामीले कति डिग्री को बनाउन सक्यौ त 15 डिग्री को कोण बनाउन सक्यौ। यसरी चाहिँ हामी 15 डिग्री को कोण बनाउन सक्छौं। अब बिन्दु N र O लाई जब जोड्यौ त 15 डिग्री को कोण बनिसक्यो। अब यसलाई के गरौं यो 15 डिग्री को बन्यो कि बनेन एकचोटी यसलाई हामीले प्रोट्र्याक्टरले चाँदले नापेर हेरौ है त 15 डिग्री देखिएको छ यता पारदर्शी नभएकोले पुरै 15 डिग्रीमा अलिकति तलमाथि हुन सक्छ किनकि यो हलिन्छ ठुलो छ तर तपाईहरुले कम्पासले गर्दाखेरि ठ्याक्कै हुन्छ 10 हैन 10 यहाँ छ भने 11 12 13 छ यो 15 डिग्री को लाइन हो यो जुन ठुलो देखिराख्नु भएको छ त यसरी चाहिँ यहाँ कति डिग्री को कोण बन्यो रे 15 डिग्री को कोण बन्यो। यसरी हामी चाहिँ 15 डिग्री को कोण नापेर पनि देखिसक्यौ। अब कम्पासको प्रयोग गरेर एकचोटी हामी के गरौं त 15 डिग्री को कोण बनाइसकेपछि 75 डिग्री र 135 डिग्री को कोण बनाएर तपाईहरुले 6 क्लासमा 30 डिग्री को बनाउनु भएको छ 60 डिग्री को बनाउनु भएको छ 90 डिग्री को बनाउनु भएको छ हैन। अब एउटा चाहिँ हामी 75 डिग्री को पहिले बनाएर हेरौ है त 75 डिग्री को कोण कसरी बनाउने यो 75 डिग्री यसको हेर्नुस् तपाईहरुले सबभन्दा पहिले रफमा हिसाब गर्नुपर्ने हुन्छ। कसरी हिसाब गर्ने त भन्दाखेरि मलाई कति डिग्री को कोण बनाउनु पर्ने छ 75 डिग्री भनेपछि यो कति छ 60 भन्दा कतिले ठुलो रे 60 मा प्लस 15 गरे भने कति बन्छ 75 डिग्री भनेपछि 90 मा कति माइनस गरे भने 90 मा 15 माइनस गरेपछि पनि 75 डिग्री भनेपछि 90 भन्दा 15 ठुलो के रे सानो र 60 भन्दा 15 ले ठुलो बनाएपछि हामी के बनाउन सक्छौं त 75 डिग्री को कोण बनाउन सक्छौं। एकचोटी यसलाई रफली मैले बुझाए त्यसपछि यसको ड्राइङ गरौ विधिवत रूपमा हेरौ है त। जस्तै अहिले भर्खर हामीले जसरी कम्पासको प्रयोग गरेर कोण बनायो त्यसरी यसरी एकचोटी यो भनौं न यो भर्टेक्स भयो। अब एउटा कुनै मैले आर्क लिएर यसलाई अर्धव्यास लिएर काटिसकेपछि यो चाहिँ कति डिग्री को बन्छ 60 डिग्री यो 60 डिग्री बाट मैले कति डिग्री बढाउनु पर्यो त 15 डिग्री 15 डिग्री कसरी बढाउने त यो चाहिँ कति डिग्री को बन्छ 90 डिग्री 90 डिग्री भनेपछि यता चाहिँ 30 डिग्री छ र यता पनि कति डिग्री छ 30 डिग्री छ। यदि यो 30 डिग्रीलाई आधी गरेर यसलाई भर्टेक्स सँग जोड्न पायो भने कति डिग्री को कोण बन्छ रे 60 अनि 15 75 डिग्री। यसरी चाहिँ हामीले माइन्ड मेकअप गरेर हैन अनि ड्राइङ गरे भने ठ्याक्कै हाम्रो ड्राइङ मिल्छ। पहिले नै हामीले सकभर हिसाब गर्नुपर्ने हुन्छ पहिले कति को बनाउ रे 60 को। ल हेरौ है त पहिले मैले के गरे यहाँ चाहिँ पहिले सबभन्दा पहिले तपाईले के गर्नु पर्यो स्केल लिएर हैन रुलर लिएर तपाईले सीधा रेखा एउटा लिनु पर्यो। एउटा सीधा रेखा लिइसकेपछि त्यो सीधा रेखाको एउटा बिन्दुलाई हामी के मानौ
ओ यसलाई मैले माने र ओलाई मैले भर्टेक्स मानिसकेपछि यो भर्टेक्सबाट मैले भर्खरै तपाईँले सिकाएअनुसार के गर्ने, कुनै एउटा अर्धव्यास लिएर यसलाई के गर्ने त यसरी एउटा आर्क काट्ने र आर्क काटिसकेपछि एकचोटि काटेपछि कति डिग्रीको कोण बन्छ हेरौ है त 60 डिग्री। मलाई बनाउनु पर्ने कति डिग्री छ 75 डिग्री भनेपछि एकचोटि काटिसकेपछि 60 भयो, अर्को चोटि काटेपछि कति हुन्छ हेरौ है 60 120। मैले भर्खर भनेको थिएँ पहिले यो 90 हामीले फाइन्ड आउट गर्यो भने हैन 90 डिग्रीको फाइन्ड आउट गरे यो 60 र यो 90 को बिन्दु जब हामीले पत्ता लाग्छ त्यसपछि हामीले त्यसलाई आधी गर्यो भने यो 90 को, तर यसलाई चाहिँ हामीले जोड्नु हुँदैन। 90 डिग्रीको जुन लाइन छ त्यो लाइनलाई हामीले के गर्नु पर्यो जोड्नु भएन, मात्रै वी हैव टु फाइन्ड आउट दैट पोइन्ट। हामीले त्यो बिन्दु मात्रै पत्ता लगाउनु पर्ने हुन्छ कि 90 डिग्रीको बिन्दु कुन हुन्छ। अलिकति यसमा 1-2 डिग्रीले तलमाथि पर्न सक्छ, तर तपाईहरुले कपीमा गर्दाखेरि ठ्याक्कै मिल्छ। यो 90 डिग्रीको हाम्रो पोइन्ट भयो। यसलाई 90 डिग्रीलाई तपाईले डटेड लाइनबाट पनि तान्न सक्नुहुन्छ। यसरी यसलाई डटेड लाइन गरेर यसरी तान्न पनि सक्नुहुन्छ, नताने पनि यहाँ चिनो दिए हुन्छ। अब मैले यो कति भयो 60 यहाँ थियो र यो 60 यहाँदेखि यहाँ 60 थियो। ल यो पोइन्टको नाम मैले ए दिए, यो पोइन्टको नाम बी दिए, यो पोइन्टको सी। अब यसरी ए बी सी, ए बाट बी मा काट्दा 60 डिग्री, बी बाट सी मा काट्दाखेरि 120 डिग्री, तर म बी र सी को बीचको डिग्री कति छ 60 डिग्री। 60 लाई मैले ठ्याक्कै आधा गर्दाखेरि यो यति कति छ 30 डिग्री। अब यो 90 डिग्रीको कोणलाई अब 90 डिग्रीको कोण बन्यो। अब यो 30 डिग्रीलाई मैले आधा गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि एकचोटि यसको ठ्याक्कै यहाँ बी बाट र यो बिन्दु यसको कुनै नाम दिदा पनि हुन्छ, बी बाट र ल हेरौ है। अब मैले के गरे त 60 त्यसपछि यता 30 बढाए, 30 लाई फेरि आधी गरेर अब के गर्छु भर्टेक्स ओ सँग अहिले जुन एउटा भनौं न 60 र 90 बाट अब के गर्दिने त हामी यो लाइनलाई यसरी जोड्दिने। जोड्दाखेरि यो कोण कति डिग्रीको बन्यो त 75 डिग्रीको बन्यो। अब कुरो आयो 75 डिग्रीको कोण बन्यो कि बनेन, यसलाई हामी कसरी थाहा पाउन सक्छौं त तपाईसँग प्रोट्र्याक्टर छ, त्यो प्रोट्र्याक्टर लिएर के गर्नु पर्यो ठ्याक्कै यो बेस लाइन जुन छ ल हेर्नुस् त, यो बेस लाइनलाई हामीले एंगलको बेस लाइन आधार भुजासँग योलाई चाहिँ हामी सिधा पारी राख्नु पर्छ। ल हेर्नुस् है, यसलाई मैले के गरे त सिधा पारी योसँग राखे र मलाई कति डिग्रीको बनाउनु छ त 75 डिग्रीको। अलिकति मेरो तलमाथि हुन सक्छ, तपाईहरुको ठ्याक्कै मिल्छ है त, मेरो अलिकति तलमाथि हुन सक्छ किनकि मेरो अलिकति यो बोर्डमा अड्याउन गाह्रो हुन्छ। ल हेर्नुस् त ठ्याक्कै कति डिग्री भयो, यो सिधा रेखासँग यो सिधा रेखा मिलेको छ र माथि यो 70 थियो, 70 71 72 73 74 75 ठ्याक्कै 75 डिग्रीको कोण बनेको हामी देख्न सक्छौं। यसरी हामी 75 डिग्रीको कोण बनाउन सक्छौं। यसमा हामीले बुझ्नु पर्ने मुख्य कुरो के भयो, पहिले 60 बनाउने, 60 बाट 120 र 60 बाट काट्दा 90 डिग्री पत्ता लाग्यो र 90 डिग्री पत्ता लागिसकेपछि हामीले के गर्नुपर्छ त 90 र 60 बाट काटेपछि अब यसको हामीले कुनै नाम दिन सक्छौं। यो ए, यो पोइन्ट भनौं न सी दिइसकेछ, डी भनेपछि अहिले जुन एंगल ए डी सी, ए ओ डी एंगल के बन्यो त एओडी को मान कति भयो त, एंगल एओडी इक्वल टु कति डिग्री रे 75 डिग्री। अघि नै हामी ए यहाँ नाम दिइसकेको हुनाले हामीले यसको ए नाम दिएको छ भने यसलाई पी राखिदिउ न त, एंगल के भयो त पीओडी अथवा पीओक्यू, त्यसो भए यसको नाम पनि क्यू राखिदिउ भनेपछि एंगल पीओक्यू, एंगल पीओक्यू इक्वल टु कति डिग्री भयो त भन्दाखेरि 75 डिग्री। यसरी हामी 75 डिग्रीको कोण बनाउन सक्छौं। अब तपाईले 135 को बनाउन सक्नुहुन्छ। अब चाहिँ दिएको एउटा बिन्दुमा 135 को बनाइसकेपछि अब 150 डिग्रीको कोण बनाउनु है। अब एउटा चाहिँ यो हेरौं, 135 को नबनाएर एकैचोटी अब 150 को बनाएर हेरौं त। कोण बनाउनलाई अब हामीले के गर्ने, एउटा सिधा रेखा लिऊ। एउटा सिधा रेखा लिइसकेपछि अघि जस्तै एउटा हामीले के गर्नु पर्यो त आर्क लिनु पर्यो। आर्क ले
ल हेर्नुहोस् है, अब तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ। 75 डिग्रीको पनि बनाए, 15 डिग्रीको पनि बनाए। एकचोटि काटेपछि कति डिग्री हुन्छ? 60 डिग्री। मलाई कति डिग्री बनाउनु छ? 150 डिग्री। 150 डिग्रीको दुईटा तरिका छ, तर तपाईँले त्यही तरिका पनि सजिलो जस्तो मलाई लाग्यो। तपाईँहरूलाई यही सजिलो हुन्छ। 180 यो सिधा रेखा कति होला हेर्नुहोस् त, यो सिधा रेखा 180 डिग्री, यो सिधा रेखा 180 डिग्री। यो सिधा रेखालाई पुरै ल योलाई पुरै सिधा रेखा मैले ताने। यो सिधा रेखा तानिसकेपछि अब तपाईँले के गर्नु पर्यो भने अघिकै आर्क लिएर यसलाई चाहिँ के गरौँ, ल यो मलाई कतिको बनाउनु छ? 150। 150 को बनाउनलाई एकचोटि काट्दा कति भयो? 60। अर्को चोटि काट्दा कति भयो? 120। मलाई चाहिएको कति हो? अब यहाँबाट 120 मा मैले 30 थप्दाखेरि कति हुने भयो त? 150। अब यसको लागि के गर्नुस् तपाईँ, यो कति हो? 180 180 अनि यो 120 त 100 भन्नाले यतिको डिस्टेन्स कति छ? 60 डिग्री। यो 60 डिग्रीलाई मैले के गरेँ त? आधी पारे। यो 60 डिग्रीलाई जब आधी पार्छु, ल हेर्नुहोस् है, यो 60 डिग्रीलाई आधी पार्दाखेरि के हुने रहेछ त? यो यति 30 डिग्री, यसमा 30 डिग्री। अब यो बिन्दु जुन हाम्रो नयाँ पत्ता लाग्यो, त्यो नयाँ पत्ता लागेको बिन्दु जुन छ, भनौँ न यो भर्टेक्स, यदि यसलाई हामी ओ मान्छौँ भने यहाँबाट यो ओ बिन्दु जब ओ र यो नयाँ बिन्दु जुन 150 को हामीले फाइन्ड आउट गरे, यसलाई जोड्दाखेरि कति डिग्रीको कोण बन्यो त? 150 डिग्री। अब यसलाई 150 डिग्रीको कोण बन्यो कि बनेन, यसलाई हामीले प्रोट्र्याक्टरले नाप्दाखेरि ठ्याक्कै थाहा हुन्छ यो 150 डिग्रीको छ कि छैन। अब यसरी 150 को बनाइसकेपछि एउटा चाहिँ पी र क्यू दिएको रेखामा बिन्दु क्यूमा 150 डिग्रीको कोण बनाउनु भनेको भने पनि हामीले के गर्यो? ठ्याक्कै यो एउटा तरिका हो। अब क्वेसनै अनुसार यदि हामी बनाउँछौँ भने यो सजिलो तरिका, मैले तपाईँलाई सुरुमै भने दुईटा तरिकाबाट बनाउन सक्छौँ। 180 बाट 30 डिग्री काटिदियो भने कति डिग्री बन्यो त? 50 डिग्री। अब चाहिँ के गरौँ? अर्को तरिकाबाट एकचोटि यही 150 लाई हेरौँ है त। क्वेसनले भने अनुसार दिएको रेखामा यो एउटा रेखा छ, ल तपाईँको क्वेसनले दिए अनुसार यो एउटा रेखा छ। यो रेखा कतिको छ त्यो नाप दिएको छैन, नाप नदिए पनि एउटा सिधा रेखा पहिले लियौँ हामी। सिधा रेखा लिइसकेपछि यसको नाम के दियौँ? पी र क्यू। तर उसले के भनेको छ? क्यूमा 150 डिग्रीको कोण बनाउनुहोस्। क्यूमा भनेपछि पीमा बनाउन तपाईँलाई सजिलै भयो, 6 क्लासमा पनि बनाउनु भएको छ। अब क्यूमा चाहिँ के गर्नुहोस्, पहिले यसरी एउटा कुनै नापको आर्क लिनुहोस्। आर्क लिइसकेपछि एकचोटि काट्दा कति डिग्री? 60 डिग्री। दोस्रो चोटि काट्दाखेरि कति? 120। अब मलाई कति डिग्री बनाउनु छ? 150। तपाईलाई थाहा छ 3 चोटि काट्दाखेरि सिधा रेखामा भेट्छ हैन? 3 चोटि काट्दाखेरि यो सिधा रेखामा भेट्छ, त्यसकारण यो अब यो सिधा रेखा हो हैन? अब मैले यो 180 हो, 60, 120 र 180। अब यो 120 र यो 180 बाट जब हामी काट्छौँ यसरी हैन, यसरी काट्दाखेरि यो जो कोण बन्छ त्यो कति डिग्रीको? क्वेसनले भने अनुसार हामी चाहिँ यसरी कति डिग्रीको कोण बनाउन सक्छौँ त? 150 डिग्रीको कोण बनाउन सक्छौँ। ल हेरौँ है त, यसलाई हामी के गरौँ? भर्टेक्ससँग नयाँ पत्ता लागेको बिन्दुलाई के गरिदियो त? जोडिदियो। यो जुन कोण बन्यो त्यो कति डिग्रीको बन्यो त? 150 डिग्रीको कोण बनेको छ। अब यति गरिसकेपछि एकचोटि ल हेरौँ है, रेखा यमएन खिची बिन्दु यम र एनमा क्रमशः कति डिग्री रे? 135 डिग्री र 15 डिग्रीको कोण बनाऊ। दिए अनुसारको एउटा यो क्वेसन गरौँ है त। ल पहिले यमएन तपाईले कपीमा लिँदाखेरि एउटा ल हेरौँ है, एउटा सिधा रेखा यमएन लिऊ। 8 सेन्टिमिटरको तपाईले नापेर लिनु पर्यो। मेरो 8 सेन्टिमिटर अलिकति ठुलो हुन सक्छ, किनकि 8 सेन्टिमिटर भनेको बोर्डमा लिँदाखेरि धेरै सानो हुने भएकोले अलिकति ठ्याक्कै 8 मैले लिएँ, त्योभन्दा अलिक थोरै ठुलो लिएँ। अब यम र यन त्यसको नाम दिए। यममा हामीले कति डिग्रीको कोण बनाउने त? 135 डिग्री। हेरौँ है त, यममा हामी कति डिग्रीको कोण बनाऊ? 135 डिग्री। ल हेरौँ, यसरी आर्क लिइसकेपछि फेरि यसलाई हामी के गरौँ त? एकदमै 60 डिग्री
60 डिग्री पछि 120 डिग्री, तर त्यो 120 बाट हामीले के गर्नु पर्यो, फेरि 60 र 120 बाट काट्नु पर्यो। काट्दाखेरि 90 डिग्रीको बिन्दु पत्ता लगाउनु पर्यो। 90 डिग्रीको जब हामी बिन्दु पत्ता लगाइसक्छौँ अनि यो 90 डिग्रीलाई हेर्नुस्, यो 90 डिग्री हो है, 1-2 डिग्री मेरो फरक पर्न सक्छ। यो 90 डिग्री जब म पत्ता लगाइसकेँ, यो 90 डिग्री हो, यो 90 डिग्रीबाट र यो 180 बाट भन्नाले यो जुन तेस्रो बिन्दु हामीले यहाँ लगाएर है, अब यहाँबाट हामी काट्दाखेरि 180 बाट काट्दाखेरि यसरी, अब यो 90 बाट र 180 बाट काट्दाखेरि जुन हाम्रो पोइन्ट फाइन्ड आउट हुन्छ त्यो कति डिग्रीको हुन्छ त, 135 डिग्रीको हुन्छ। अब यो बिन्दुलाई हामी के गरौँ त, जोडौँ है, एकचोटि जोडेर हेरौँ 135 डिग्रीको कोण यसलाई। तर यो रेखालाई अलिकति तपाईले के गर्नु पर्यो, लामो पार्नु पर्यो, किनकि 15 डिग्रीको जब हामी कोण बनाउँछौँ, 15 डिग्रीको कोण बनाउँदाखेरि त्यो रेखालाई के गर्ने हुनु पर्यो, भेट्नु पर्यो। अब चाहिँ हामी कति डिग्रीको बनाउने, यतापट्टि 15 डिग्रीको बनाऊ है। 15 डिग्रीको बनाउनलाई के गर्नु पर्यो त, अघि बनाए जस्तै पहिले 60 डिग्रीको लिनु पर्यो, 60 डिग्रीबाट र 30 डिग्रीबाट के अरे 60 डिग्री र 0 डिग्रीबाट काटेर पहिले 30 डिग्रीको बिन्दु पत्ता लगाउनु पर्यो। 30 डिग्रीको बिन्दु पत्ता लागिसकेपछि अनि बल्ल अहिले मैले ल हेर्नुस् त, बल्ल अहिले के गरे, 30 डिग्रीको बिन्दु पत्ता लगाए। अब 30 बाट र 0 बाट काटेपछि कति डिग्रीको बन्छ त, 15 डिग्रीको बन्छ, किनकि क्वेसनले भने अनुसार तपाईलाई यनमा कतिको डिग्रीको बनाउनु पर्ने छ रे, 15 डिग्रीको। त 0 बाट है, 0 बाट र 30 बाट काटौँ। 0 र 30 बाट काट्दाखेरि कति डिग्रीको बन्यो त, 15 डिग्री। 0 र 30 बाट काट्दाखेरि कति डिग्री बने, 15 डिग्री। अब के गरौँ, यो 15 डिग्रीलाई अब चाहिँ जोडौँ, हेरौँ है। अब यो 15 यन भर्टेक्ससँग यो 15 डिग्रीलाई हामीले जोड्दाखेरि एउटा कोण बन्छ, त्यो कोण कति डिग्री आउनु पर्यो त, अब हेरौँ है। अब क्वेसनले भने अनुसार हाम्रो यही हो, एउटा एमएन लिए मैले, यो एमएन, एममा कति डिग्रीको बनाए, 135 डिग्री, यो कति डिग्री बनाए, 15 डिग्री। अब क्वेसनले के भनेको छ, तेस्रो बिन्दुको नाम के दियो रे, काटिएको बिन्दुलाई, यो काटिएको बिन्दु यसको नाम हामीले ओ दियौँ र ओ दिइसकेपछि एंगल एमओएन कति डिग्री हुन्छ भनेर नापेर देखाउनुहोस् भनेको छ। ल यसलाई एकचोटि हामी प्रोट्र्याक्टरले नापौँ, नाप्दाखेरि कति डिग्री हुन्छ हेरौँ है त, नाप्दाखेरि कति डिग्री हुन्छ हेरौँ है। यहाँ नाप्दाखेरि हाम्रो यो कति डिग्री देखायो, अलिकति यो फिगर सानो भयो नपाई, अलि सिधा हेर्नुहोस् त, अलिकति यहाँ सिधा देखिएको छ, 1-2 डिग्री फरक छ, नभए लगभग 30 डिग्रीको छ भनेपछि यो 135 डिग्री, यो 15 डिग्री र यो कति डिग्री आयो रे, 30 डिग्री। अब यसलाई मैले 30 डिग्री भनेपछि क्वेसनले भनेको के छ भने एंगल एमओएन इक्वल टु कति हुन्छ त, नाप्दाखेरि कति डिग्री देखियो त, 30 डिग्री देखियो। अब तपाईले यो 30 डिग्री जुन निकालेको छ त्यो सही छ कि छैन, गलत छ कि सही छ, एकचोटि छुट्याउनलाई तीनटै कोणलाई जोडौँ, किनकि यम एन ओ एउटा त्रिभुज हो र त्रिभुजको तीनटै कोणको जोडफल कति हुनुपर्छ त, 180 डिग्री हुनुपर्छ भनेपछि यो 30 डिग्री भयो, 30 डिग्री अनि यो चाहिँ 15 डिग्री र यो चाहिँ कति रे, 135 डिग्री। तीनटैलाई जोडेर हेरौँ, 5 5 10 को 0 क्यारी 1 3 1 4 5 3 8 ल 180 डिग्री। यसरी जुन हामीले तीनटा कोण नापेर जोड्यौं त 180 डिग्री निस्क्यो। यसको मतलब हामीले बनाएको जुन क्वेशन अनुसारको यो फिगर छ त्यो एकदमै सही छ भन्ने कुरो हामी बुझ्न सक्छौं। यसरी भाइ बहिनीहरु तपाईहरुले आज चाहिँ के सिक्नुभयो त भन्दाखेरि यो भन्दा अघिल्लो क्लासमा सिक्नु भएको कुराहरुलाई रिभाइज गर्न पनि पाउनुभयो र चाँदको प्रयोग गरिकन हैन कम्पासको प्रयोग गरिकन चाँदको प्रयोग गरेर नाप्ने हो,
कम्पासको प्रयोग गरेर हामी कसरी 15 डिग्रीको कोण बनाउन सक्छौँ, 135 डिग्रीको कसरी बनाउन सक्छौँ, 150 डिग्रीको कसरी बनाउन सक्छौँ र योभन्दा अघिल्लो क्लासमा 90 डिग्री 60 डिग्रीको त भन्नै परेन, 60 डिग्री तपाईँहरूले इजिली बनाउन सक्नुहुन्छ। यसरी हामीले कोण बनाउन सिक्यौँ। अब यसपछि हामीले एउटा कोणसँग अर्को कोण बराबर कसरी तान्ने भन्ने कुरोमा पनि अलिकति बुझ्नुपर्ने हुन्छ। ल अब यो अनुसारको तपाईँहरूले आफ्नो विषयवस्तु अगाडि गर्न सक्नुहुन्छ भन्ने म आशा गरेको छु। हवस् त, नमस्कार, शुभ दिन।